हेलो गाइज, वेलकम ब्याक टु न्यू ब्लग। एन्ड हामी गाइज पटाका पट्काइरहेको छ, माथि सक्नुहुन्छ होइन? तिनजनाले कसको पटाका जोरसँग ढमाका गर्छ गाइज, होइन? ल ठिकैको ल ओइ, मेरोतिर नफालिस है। ओइ ओइ ओइ, यसको पटाका गाइज सुस्छ। अब यसको कल्चर भटिन्छ। मान्छे यसको पनि बुझ्छ। अब गाइज मेरो पालो आएको छ, देखा त ल, निराशको पालो आयो गाइज। ल अब क्यामेरा रोटेसन गर्न मिल्दैन बेला सबसे भनेको ल होइन, पड्केन ओ, तर राम्रो पड्केन बे। तिहारमा गाई जस्तो झिलिमिली देख्न सक्नुहुन्छ घर नेवलापुरमा। ओ भाइ,